को लागि वचनलाई पढ्नेछौँ। मसँग बाइबल खोलिनुहोस्। नयाँ करारबाट मत्तीको सुसमाचार, नयाँ करारबाट मत्तीको सुसमाचार 19 अध्याय, मत्तीको सुसमाचार 19 अध्यायको 13 अनि 13देखि 15सम्म। मत्ती 19 अध्यायको 13देखि 15सम्म। शीर्षक छ येशू र साना बालकहरू। येशूले बालकहरूमाथि हात राखी प्रार्थना गरिदिउँ भने मानिसहरूले तिनीहरूलाई उहाँ कहाँ ल्याए अनि चेलाहरूले ती मानिसहरूलाई हप्काए। तर येशूले भन्नुभयो, बालकहरूलाई म कहाँ आउन देऊ, तिनीहरूलाई नरोक, किनभने स्वर्गको राज्य यस्तै भएको हो। अनि बालकहरूमाथि हात राख्नु भएपछि उहाँ त्यहाँबाट जानुभयो। आमेन। परमेश्वर वचन पढाइमा आशिष दिउँ। यस वचन अनुसारमा हाम्रो बिचमा परमेश्वरको वचनलाई पास्टर बाबुले राख्नुहुन्छ र प्रार्थनाको समय पास्टर के नाम्चुलाई परमेश्वरलाई धन्यवाद होस्, किनभने उहाँको उपस्थितिमा हामीले यस घडी यो परिवारसँग बिताउन पाइरहेका छौँ। र विशेष आजको दिनमा परिवारसँग मिलेर हामी जीवित परमेश्वरलाई धन्यवाद दिन भनी यहाँ भेला भएका छौँ। र आजको दिनलाई विभिन्न प्रकारले मान्छेले भन्छन् है, विशेष त नौरा नै भन्छ है, नौरा नाम राखिने है, त्यो गर्ने ठिकै पनि हो। कतिवटा कतिजनाले चोखिने पनि भन्छन् है, किनभने कति मान्छेहरू आउँदैन यस्तो नानीहरू भएकोमा। किन भन्दाखेरि आफ्नो प्रति आस्था छ त्यो। हालाकि बाइबलले त्यो कुरालाई समर्थन गरेको छ पुरानो कालमा है। तर अब नयाँ कालमा आएपछि कतिवटा कुरोहरू चाहिँ विधिहरू गर्नु परिँदैन, त्यो जरुरी छ। तरै पनि हामी यो परिवारसँग परमेश्वरलाई धन्यवाद दिन आएका छौँ, किनभने परमेश्वरले यो परिवारलाई एउटा थप आशिष दिनुभएको छ, जो चाहिँ एउटा सन्तान दिनुभएको छ। र यो सम्बन्धीमा बाइबलको पाठहरू धेरैवटा पाइन्छ। अघि यहाँ पास्टरले पढ्नुभयो भजनसँग 127 त्यो पनि छ, 128 पनि छ, अनि धेरै भजन छ। तर मैले आज लिएको पाठ चाहिँ मत्तीको सुसमाचार है। यो चाहिँ के थियो भनेदेखिलाई प्रभु येशू ख्रीष्ट संसारमा हुनुहुँदाखेरि चाहिँ उहाँ आफ्नो सेवाकारीमा हुनुहुन्थ्यो। अनि यसरी दिन प्रतिदिन उहाँ चाहिँ प्रचार गर्दै है सेवाकारी गर्दै हिँड्नुहुन्थ्यो। अनि कोही जग्गामा आएर उहाँ बसिरहनु भएको थियो। अनि बसिरहँदा चाहिँ यहाँ के भनेको छ भने चाहिँ नानीको आमाहरूले चाहिँ नानीहरू ल्याएर चाहिँ प्रभुको अगाडि ल्याउँछन् है। अनि किन भन्दाखेरि चाहिँ सिधै यहाँ कुरा छ, प्रभुले आशिष दिउन् भनेर, किन हात राखिदिउन् भनेको छ। यो अभिषेक हुने कुरो है, नानीहरूको अभिषेक हुने हो, तर हात राखिदिउन् भनेर आशिष दिउन् भनेर ल्याएको हुन्छन्। तर यहाँनिर चेलाहरूले चाहिँ के गर्छन् भने उनीहरूलाई हप्काउँछन् अथवा उनीहरूलाई खेद्छन् है, उनीहरूलाई हप्काउँछन् कि किनभने प्रभुलाई दुःख नदेऊ है, प्रभुलाई घरिघरि दुःख नदेऊ भन्ने प्रकारले भन्छन्। तर प्रभुले भन्नुहुन्छ होइन, बालकहरूलाई म खानु देऊ, किनभने स्वर्गको राज्य यस्तै भएको, बालकहरूको जस्तै हो। अनि त्यसपछि उहाँले हात राख्नुभयो, आशिष दिनुभयो, अनि उहाँ जानुभयो भनेर यो चाहिँ एउटा घटना यो छ। अब यहाँनिर चाहिँ के छ, किन चाहिँ यहाँनिर चेलाहरूले चाहिँ यहाँनिर 13मा भनेको छ, जब उहाँले तिनीहरूमाथि हात राखुन् र प्रार्थना गरिदिउन् भने साना बालकहरूलाई उहाँ कहाँ ल्याए। तर चेलाहरूले चाहिँ तिनीहरूलाई हकारे, अथवा अवश्य नै आमाहरूलाई हकारे, किनभने आमाहरूले नै लिएर आएको हुन्छ बालकहरूलाई है। र चेलाहरूले चाहिँ किन यसरी यिनीहरूलाई हकार्छन् भन्दा चाहिँ किनभने चेलाहरूले चाहिँ के सम्झिन्छन् भने कि येशू ख्रीष्टको कार्यमा, येशू ख्रीष्टको सेवाकामा चाहिँ यो बालकहरू चाहिँ बाधा बनिरहेको छ। यो बालबच्चा चाहिँ है, त्यहाँनिर बालक मात्रै भनिन्छ र बालक भनेपछि 2 जना है, छोराछोरी 2टै होस्, त्यहाँ ल्याएको हुन्छ। अनि उनीहरूको सोच छ यो चाहिँ येशू ख्रीष्टको सेवाकामा बाधा बनिँदैछ। अनि किनभने त्यति बेलाको समयमा चाहिँ तपाईँहरूले बाइबलको कतिवटा सोर्सहरू पाउनुहुन्छ है। यो चाहिँ हामीले पढ्नेहरूलाई थाहा छ। त्यति बेला एउटा सोर्स पाएको थियो, त्यो चाहिँ डेड सी स्क्रोल भनिन्छ। त्यो चाहिँ के हो भन्दा चाहिँ मृतक सागरको छेउमा चाहिँ यो बाइबलको कतिवटा के भनौँ किताबहरू पाएको थियो। त्यति बेलाको स्क्रोल भनेको चाहिँ यस्तो बटार्ने के, तपाईँलाई थाहा छ नि, यस्तो डन्ठाहरू सत्य गर्ने उहिलेको राजाहरूको त्यो कथा के भन्छ नि, त्यसलाई चाहिँ स्क्रोल भनिन्छ। अनि त्यो स्क्रोल चाहिँ कोही छालाको हुन्थ्यो जसलाई कोडेक्स भनिन्छ, अनि अर्को चाहिँ पपैले के भन्छ
रुखको पत्तामा लेखिन्थ्यो। अनि कतिवटा चाहिँ क्ले ट्याब्लेट थियो, भनेको चाहिँ माटोको ट्याब्लेट थियो है। तर विशेष गरी डेथ सी स्क्रोलमा चाहिँ डेथ सीको वरिपरि चाहिँ के पायो भन्दा चाहिँ त्यो बटार्ने स्क्रोल पायो है। अनि त्यो स्क्रोल अनुसार चाहिँ त्यो किताब अनुसार अथवा त्यहाँ लेखिएको कुराहरू अनुसार चाहिँ बालकहरूलाई चाहिँ त्यति गनिँदैन थियो अरे त्यो समयमा क्या। मतलब अहिले पनि हुनु त अब बालक जन्मिन्छ, अहिले पो गभर्मेन्टले पुरा रेकर्ड राख्छ है, नत्र भनेदेखिलाई 18 वर्ष नपुग्दैन त्यो बालकै हुन्छ, त्यस्तो खासै कतिवटा कुरामा अकाउन्ट हुँदैन। त्यस्तै त्यो समयमा पनि थियो अरे है। अनि म किन यो बताउँदैछु भने किन यसै कारण त्यो कन्टेक्स्टले हेर्दाखेरि, त्यो पृष्ठभूमिले हेर्दाखेरि चाहिँ यहाँ चेलाहरूले पनि बालकहरू चाहिँ काम लाग्दैन, तिमीहरू चाहिँ अब यिनीहरूलाई चाहिँ जुन प्रभुको राज्यमा हामी हुनुपर्छ यिनीहरू पर्दैन भन्ने हेतुले उनीहरूले बालकहरूलाई पन्छाउँदैछ। घृणा गरेको होइन, यो बालकहरूलाई पन्छाएको छ। अनि अर्को कुरो चाहिँ प्रभु येशूको काममा बाधा पुग्छ भने चाहिँ यिनीहरूलाई चाहिँ लैजाउँ भनेर भन्नुहुन्छ त्यहाँनिर। तर प्रभु येशूले भन्नुहुन्छ होइन, बालकहरूलाई मौका आउनु थियो। अनि भन्नुको मतलब चाहिँ यहाँनिर तर येशू ख्रीष्टले चाहिँ बालकलाई ग्रहण गर्नुहुन्छ अनि आशिष दिनुहुन्छ। यही कुरा चाहिँ है, ग्रहण गर्नुहुन्छ, आशिष दिनुहुन्छ। अब कारण आयो, 3वटा कारण म तपाईँलाई बताउन चाहन्छु यो पाठ अनुसार किन चाहिँ बालकहरूलाई प्रभु येशू ख्रीष्टले ग्रहण गर्नुभयो र आशिष दिनुभन्दा चाहिँ सबैभन्दा पहिलो कारण चाहिँ, सबैभन्दा फर्स्ट रिजन चाहिँ के छ भने बालकहरू चाहिँ प्रतिज्ञाका सन्तानहरू हुन्। होइन चाहिँ हाम्रो ख्रीष्ट विश्वासी अभिभावकको बालकहरू चाहिँ प्रतिज्ञाको सन्तानहरू। जब हामी उत्पत्तिको किताबमा पढ्छौँ, हामी पढिरहनु पर्दैन है, उत्पत्ति 1 अध्यायको 28 पदले यसरी भन्छ कि तिमीहरू फल्दै फुल्दै वृद्धि हुँदै जाऊ र पृथ्वीमा भरिँदै जाऊ अनि आकाशमा पृथ्वीमा अनि पानी मुनि भएको जीव जन्तुमाथि तिमीले के गर, अधिकार गर है। यो चाहिँ परमेश्वरको त्यति बेलाको आशिष हो यो चाहिँ है। अनि आशिषको साथसाथ परमेश्वरले के गर्नुभयो, प्रतिज्ञा पनि त्यसमा, किनभने फल्दै फुल्दै जाउँ भने चाहिँ फल्दै फुलाउने चाहिँ मानिस जातिलाई फल्ने फुलाउने भनेको चाहिँ मानिस जातिलाई वृद्धि गराउने को मात्रै हुनुहुन्छ, परमेश्वर मात्रै हुनु। किनभने अघि हामीले यहाँ भजन सङ्ग्रह 27को 3मा के भन्छ भने यहाँ पास्टरले पढ्नुभयो कि गर्वको फल चाहिँ परमेश्वर के हो, इनाम हो। छोराछोरीहरू चाहिँ हक मात्र हुन् भनेको चाहिँ हाम्रो उत्तराधिकारीहरू मात्र हुन्, हाम्रो लिगल एयरहरू मात्र हुन् है। छोराछोरी चाहिँ हाम्रो अधिकार पाउँछ नि त, मेरो प्रपर्टीमा मेरो छोरीले अधिकार पाउँछ, छोराले पाउँछ है। त्यस्तै तिमीहरूको अधिकार मात्रै हो, तर त्यो गर्वलाई भर्ने र गर्वमा रच्नु भने चाहिँ को हो, परमेश्वर हो। यसकारण एउटा बालक जब है, अनि यो चाहिँ अब के भनौँ, एउटा अब प्राकृतिक नियम हुन्छ, नेचुरल फिनोमेना भन्छ है। यो चाहिँ के भन्दा एउटा पुरुष र स्त्रीको मिलन हुन्छ अनि एउटा गर्भमा चाहिँ बालक बस्छ अथवा एउटा के भनौँ, एउटा जीव बस्छ। तर खास कुरा चाहिँ के छ भने एउटा जीव त बस्छ नि, तर त्यो जीवभित्र आत्मा हाल्ने अथवा जीवन हाल्ने चाहिँ के हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। हेर्नु चाहिँ कुरा चाहिँ यो छ नि है। यसै कारण त मानिसको शरीरबाट आत्मा निक्लेर कहाँ जान्छ, परमेश्वर कहाँ जान्छ भने चाहिँ बाइबलले भन्छ। किनभने जब हामी उत्पत्ति किताब हेर्छौँ त्यहाँ पनि पाउँछौँ कि जब मानिस जातिलाई परमेश्वरले सृष्टि गर्नुभयो उनीहरूको नाकमा, आदमको नाकमा चाहिँ परमेश्वरले जीवनको सास फुकिदिनु भयो भनेको छ। भन्नुको मतलब यो जीवन चाहिँ कसले दिनुभएको, परमेश्वरले। यसकारण हाम्रो बालक बालिका चाहिँ परमेश्वरको प्रतिज्ञाका सन्तान हुनुहुन्थ्यो। हेर्नुहोस् है, परमेश्वरले जुन प्रतिज्ञा गर्नुभयो कि म तिमीलाई सन्तान दिन्छु, त्यो प्रतिज्ञा पुरो भएको छ। आज सचिन र सिसिलियाको जीवनमा पनि एउटा नयाँ सन्तान आएर, एउटा बालिकाले आएर चाहिँ परमेश्वरले यो प्रतिज्ञा पुरो गर्नुभएको छ। यसकारण तिमी दुई त भयो है, परिवार हामी सबैजना परमेश्वरप्रति हामी कृतज्ञता प्रकट गर्नुपर्छ। किन यो चाहिँ परमेश्वरले प्रतिज्ञा साँच्नु भयो, यो प्रतिज्ञा पुरो गर्नुभयो है। अनि आजको दिनमा यो बालकलाई हामी परमेश्वरको हातमा समर्पण गर्छौँ, किनभने यो बालक चाहिँ परमेश्वरको निगरानीमा बढ्दै जानेछ है। पहिलो कुरा यो छ। अब दोस्रो कारण चाहिँ अब बालकहरूलाई किन प्रभुले भन्नुभयो मौका आउन दियो भनेर चाहिँ यी हामी पाउँछौँ। 14ले भन्छ तर येशूले भन्नुभयो बालकहरूलाई मौका आउन दियो, तिनीलाई नरोक, किनभने स्वर्ग राज्य यस्तै हो। भन्नुको तात्पर्य चाहिँ यो बालकहरू चाहिँ परमेश्वरको अथवा ख्रीष्टको राज्यको प्रजाहरू हुन्। धेरैपल्ट हामी चाहिँ बालक बालिकालाई काउन्ट गर्दैनौँ, हामी याद गर्दैनौँ है, यो फुच्चीहरू होइन, यसलाई केही छैन भन्दा। त्यसै कारण त यो नानीलाई जब हामी सानैदेखि यो नानीलाई प्रभुको बारेमा सुनाउँछौँ, हामी प्रार्थना गर्छौँ, हामी प्रशंसा गर्छौँ, यो नानीले अवश्य नै यो कुरालाई लिँदै गरेको हुन्छ। हेर्नुहोस् है, साइन्सले कुरा प्रमाण गरेको छ। जब एउटा बालक चाहिँ अथवा कुनै एउटा
फिटस भनिन्छ है, एउटा जीव चाहिँ गर्भमा रचिन्छ भन्नेलाई त्यसले 7-8 हप्तादेखि चाहिँ त्यो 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 भित्र भएको बालकलाई चाहिँ बाहिरका सबै के भन्छ यो क्रियाकलापहरूलाई नि फिल गर्न सक्छ है। अब खाने त खाने भइहाल्यो, आमाले जे खान्छ त्यो बालकले त्यही पाउँछ है, त्यो त खाने त भइहाल्यो। आमाले जस्तो बोल्छ त्यो बालकले सुनेकै हुन्छ, हेर्नुहोस् है, गाह्रो छ त्यो कुरा त है। आपारामा झगडा पर्छ त्यो बालकले सुनेकै हुन्छ, किनभने त्यो चाहिँ त्यो यस्तो अचम्म छ कि यो चाहिँ के भन्दा परमेश्वरको सृष्टि हो, यस कारण परमेश्वरको आत्मा भएको कारणले गर्दाखेरि त्यो बालकले सबै कुरा फिल गर्न सक्छ। हेर्नुहोस् है, म किन यो पृष्ठभूमि बान्दैछु भने किनभने यहाँ भनेको छ यिनीहरूलाई मौका आउन दियो, किनभने यिनीहरू चाहिँ मेरो के हो, प्रजाहरू हुन् भनेपछि चाहिँ अब हामीले के गर्नु पर्यो भने जब बालक बालिका हामी हुन्छ उसलाई, जब हामी इसाईहरूले हामी यो इसाई दम्पतिले यो चाल पाउँछौँ भने मलाई लाग्छ हामीले डे 1देखि नै प्रार्थना गर्नुपर्छ। जब एउटा गर्व भरिन्छ भने त्यो दिन नै प्रार्थना गर्नुपर्छ कि यो बालक चाहिँ तपाईँले दिनुहुने हो, तपाईँको हातमा समर्पण। त्यसपछि जब हामी प्रार्थना गर्छौँ त्यो बालकले फिल गर्छ, जब हामी गीत गाउँछौँ त्यो बालकले त्यो फिल गर्छ है। त्यसको मतलब चाहिँ हामी के हुन्छ भने यो नानी परमेश्वरको राज्यको, यसकारण यो बालक अथवा बालिकालाई परमेश्वरको राज्यको कुराहरू हामीले के गर्नु पर्यो, सुनाउनु। हेर्नुहोस् है, पहिला चाहिँ है प्रार्थनाद्वारा होस् है, बाइबल पढेर होस्, किन जब एउटा प्रार्थना गर्छ त्यो बालकले फिल गर्छ है, बाइबल पढिन्छ, परमेश्वरको वचन पढिन्छ त्यो बालकले फिल गर्छ, बाहिरबाट बोलिन्छ त्यो बालकले फिल गर्छ है। त्यसै बच्चा चाहिँ गर्भमा उफ्रेको होइन प्रिय, तपाईँले याद गर्नुहुन्छ कि हुँदैन है। मैले पुरा एकदम यो चाहिँ मेरो स्टडी हो। मैले के गर्थेँ भने नानी मेरो श्रीमती के भन्छ दोजिया हुँदाखेरि चाहिँ म्युजिक बजाइन्थ्यो, ठुलो बाजा भन्थ्यो कि जब त्यो बाजा ठुलो हुन्थ्यो नि त्यो बाजा आफै चल्थ्यो, उफ्रिन्थ्यो, मेरो छोरी उफ्रिन्थ्यो है। भनौँ भन्दा चाहिँ त्यो फिल हुँदो रहेछ क्या, मैले कहीँ पढेको थिएँ यस्तो कुराहरू है। त्यसले गर्दा चाहिँ मेरो त्यो एक्सपिरियन्स छ, त्यसले गर्दाखेरि चाहिँ यो बालक अथवा बालिका चाहिँ परमेश्वरको अथवा ख्रिस्टको राज्यको प्रजा भन्ने चाहिँ यो बालक बालिकालाई ख्रिस्टको राज्यको कुराहरू चाहिँ हामीले बताउनु जरुरी बन्दछ है, जरुरी बन्दछ। यो चाहिँ हाम्रो लागि एउटा के छ, एउटा हामीलाई यो चाहिँ कर्तव्य बन्दछ, किनभने यो नानीहरूले फिल गर्छ है। अनि त्यसपछि जब हामी यो नानीहरूलाई सानैदेखि कुरा सिकाउँछौँ भने ठुलो गएर तपाईँलाई मैले टाउको पिट्नु पर्दैन, त्यो चाहिँ ग्यारेन्टी हो, त्यो चाहिँ ग्यारेन्टी। किन भन्दाखेरि यो नानी यो बालक हाम्रो मैले भने यो बालक बालिका प्रतिज्ञाको सन्तान हुन्, अनि यिनीहरूलाई हामीले प्रभुको राज्यको बारेमा सुनाउनु पर्छ। जब यिनीहरूको ज्ञान छिपिँदै जान्छ तब तपाईँलाई मैले सिकाउनु पर्छ, पहिला सुनाउनु पऱ्यो नि त गर्वमा है। त्यसपछि हामीले के गर्नु पऱ्यो, जब ज्ञान हुँदै जान्छ तब चाहिँ के भने सिकाउनु पर्छ। 2 शब्द प्रार्थना गर्न सिकाउनुहोस्, सिक्छ त्यो नानी। 1 लाइन गीत गाउन सिकाउनुहोस्, त्यो नानीले सिक्छ है। 1 लाइन बाइबल पढ्न सिकाउनुहोस्, त्यो नानीले सिक्छ। अनि त्यसपछि त्यो नानी बिस्तार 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 प्रभुको राज्यको एउटा पक्का नागरिक भएर जान्छ। भनेपछि कुरा त यो है, जसरी एउटा 18 वर्षपछि एउटा बालक बालिका चाहिँ पढ बनेर उसले सारा अधिकार उसले के गर्नु सक्छ, एउटा देशको इन्जोय गर्न सक्छ, त्यसरी नै त्यो बालक पछि गएर प्रभुको राज्यमा के हुन सक्छ, उसले अधिकारहरू इन्जोय गर्न सक्छ। यसकारण दोस्रो पोइन्टलाई हामीले यो बताउँदछ यो बालक बालिका चाहिँ परमेश्वरको राज्यको के हुन्, प्रजाहरू हुन्, अनि यो बालक बालिका चाहिँ परमेश्वरको राज्यभित्र रहनु नै जरुरी छ है। तेस्रो अन्तिम कुरा छ है, त्यो अन्तिम कुरा चाहिँ के छ भन्दाखेरि बालकहरू चाहिँ अथवा बालक बालिका चाहिँ म दुईटैलाई सम्बोधन गर्दैछु है। बालकहरू चाहिँ ख्रिस्टको अनुग्रहमा जिउँछन् भन्ने कुरा त्यसले बताउँछ चाहिँ है। हामीले समर्पण त गर्छौँ, प्रार्थना त गर्छौँ, सुनाउँछौँ, सिकाउँछौँ, तर यो हाम्रो बालक बालिकाहरू चाहिँ ख्रिस्टको अनुग्रहमा जिउँछन्। किनभने यहाँनिर 15 पदले यसरी भन्छ, औ उहाँले तिनीमाथि हात राखेपछि उहाँ त्यहाँबाट जानुभयो। यहाँ आमाहरूको मेन लक्ष्य नै यही थियो, आमाहरूको उद्देश्य नै यही थियो कि प्रभु ख्रिस्टको अनुग्रह चाहिँ हाम्रो बालक बालिकामाथि परोस्, हाम्रो छोराछोरीमाथि रहोस् भनेर मेरो उद्देश्य चाहिँ यही थियो। यसकारण आमाहरूले चाहिँ के गरे, यहाँनिर बालकहरूलाई प्रभुको समक्षमा ल्याए है। अनि यो कुराले के बताउँदछ भने चाहिँ जब हामी के देख्छौँ, प्रभुले हात राखिदिनु हो अनि तपाईँले फेरि म भन्छु कृपया यो चाहिँ अभिषेक हुने नै
है बाइबलमा यस्ता धेरै धेरै ठाउँ छन् हात राखिएको छ, अभिषेक गरेको छ, तर यो चाहिँ बालकलाई अभिषेक गरेको होइन, तर यो चाहिँ परमेश्वर ख्रीष्टले आफ्नो अनुग्रह बालक बालिकामाथि राख्नुभयो, आशिष राख्नुभयो। जब हामीलाई बालक बालिका हामीभन्दा सानोले ढोक्छ हामी के गर्छ, टाउकोमा हात राख्छ। के भनेको रहेछ तपाईँले? त्यसै यस्तो गरेको हो, त्यसै यस्तो गरेको छ, त्यसै गरेको के गरेको त्यसै? मेरो आशिष तिम्रोमा छ, मेरो अनुग्रह तिम्रोमा छ है। जब प्रभुले उहाँको अनुग्रह राख्नुहुन्छ नि, अनि उहाँले आफ्नो हातले नै बालक बालिकालाई देखाउनुहुन्छ। हामी चिन्ता गर्छौँ, गर्नुपर्छ है, चिन्ता गर्नुपर्छ, तर प्रभुको अनुग्रह साथसाथै त्यो नानीमा बगिरहेको छ है। यही कुरा पो भन्दैछ यहाँ त, प्रभुले हात राखेको भनेको चाहिँ प्रभुले आफ्नो अनुग्रह खनाउनु भयो त्यो बालक बालिकामाथि, अनि त्यो अवश्य नै त्यो बालक बालिका चाहिँ भविष्यमा गएर प्रभुको राज्यमा जिउने भयो। यसकारण जब हामी एउटा नानीको समर्पणको सेवा गर्छौँ है, सजिलो छ डेडिकेसन समर्पण हुन्छ है, यो सेवा गर्छौँ भने कहीँ न कहीँ हामीले प्रभुको हातमा यो बालक बालिका राखिरहेका हुन्छौँ, ताकि प्रभुको अनुग्रहले यो बालक बालिका चाहिँ बढोस्। अनि एउटा नर्मल व्यक्तिको तीर्ण क्षेत्रमा बढ्नुपर्छ, त्यो नानी शरीरमा बढ्नुपर्छ है। शरीरमा बढेन भने समस्या भइहाल्छ, के मिलेन है, त्यो समाजमा अलिकति संसारमा फिट हुनु सक्दैन त्यो नानी होइन, अलिकति प्रब्लम भयो, त्यो नानी बढ्नुपर्छ। अनि त्यो नानी मानसिकतामा पनि बढ्नुपर्छ, कन्साइन्समा विवेकमा पनि त्यो नानी बढ्नु, किनभने अब यो नानीले सिक्दै जाँदैछ। अघि गीत गाउँदै नानी आँखा ठुल्ठुलै हेर्दै थियो, त्यसको मतलब उसले काहीँ सेन्स छ यसको, उसले भन्दैछ कि कहाँबाट आवाज आउँदैछ, हालाकि उसले बुझ्दैन त्यो आवाज, तर आवाज सुन्दैछ भनेको त्यो उसको विवेकको के हुँदैछ, वृद्धि हुँदैछ। दोस्रो कुरा है। अनि अर्को कुरो चाहिँ मेन कुरो चाहिँ हाम्रो बालक बालिका चाहिँ आत्मिक रूपमा पनि बढ्नुपर्छ, स्पिरिचुअली पनि के गर्नु पऱ्यो, बढ्नु। यो तिनवटा मेन क्षेत्र छ हामी विश्वासीहरूको लागि। अनि यो तिनवटा मेन क्षेत्रमा बढ्नु हुन्छ आज हामीले बालक बालिकालाई प्रभुको समक्षमा राख्नु जरुरी छ, अर्पण गर्नु जरुरी छ है। हामीलाई हाम्रो छोराछोरी बिमार हुँदा कति सुर्ता लाग्छ, त्यो मतलब जहिले पनि भन्ने गर्छु, यो सुर्ता लाग्छ है। अलिकति साह्रो डक्टरकोमा कुदाइहाल्यो होइन, डक्टरको किन चाहिँ यो चाहिँ के नहोस्, बिमारी नहोस्, दुःख नहोस्, मलाई दुःख नहोस् भनेर कुदाइहाल्छ। त्यस्तै प्रकारले हाम्रो आत्मिक जीवन पनि हामी चिन्ता गऱ्यौँ नि, त्यो आत्मिक रूपमा तपाईँहरूकोमा दुःख हुँदैन, आत्मिक रूपमा कुदाइहाल्नुपर्छ है। मलाई चाहिँ दिन प्रतिदिन हामीले प्रभुको उपस्थितिमा लानु जिम्मेवारी हो। यसकारण हामी सचिन र सुशीलालाई हामी यही आह्वान गर्छौँ, हालाकि उनीहरू एक्सपिरियन्स बाउआमा हो, उनीहरूको नानी अलरेडी छ, र पनि हुनसक्छ यो कुरा काहीँ मिस भएको होला है। यो बालक बालिकालाई तिमीहरू प्रभुको चरणमा लानु कहिले पनि न। हामी प्रार्थना गर्छौँ, यिनीहरूले सुन्छन्, हामी गीत गाउँछौँ, यिनीहरूले सुन्छन् है। यदि हामी राम्रो हाम्रो सन्तान चाहन्छौँ भने हामीले यिनीहरूलाई राम्रो कुरा दिनुपर्छ है। हामीले राम्रो शब्द बोल्छौँ, यिनीहरूले सुन्छन्, हामीले नराम्रो शब्द बोल्छौँ, यिनीहरूले सुन्छन्। भोलिको दिनमा हामीले कसैलाई दोस्याउन सक्दैन, यसले त बाहिरबाट सिकाएर आएको भन्नु चाहिँ पाउँदैन, म त्यो चाहिँ मान्दिनँ। यसले चाहिँ बाहिरबाट सिकाएर आयो भन्छ नि, हुँदैन, काहीँ न काहीँ त्यसले आफ्नो घरमा सिकेको हुन्छ। मेरो भन्नुको तात्पर्य चाहिँ मैले यो किन राख्दैछु भने चाहिँ यहाँ जब यो नानीहरूलाई प्रभुको समक्षमा ल्याए नि है, प्रभुको अनुग्रह र आशिष रहोस् र यो नानीहरू चाहिँ प्रभुको अनुग्रहमा हुर्कोस् भनेर आमाले प्रभुको समक्षमा ल्याए। यसकारण आज हामीले पनि हाम्रो बालक बालिकालाई प्रभुको समक्षमा ल्याउनु जरुरी छ, किनभने यहाँ चाहिँ के छ भनेलाई कि यो बालकहरू चाहिँ प्रभुको अनुग्रहमा जिउँछन्। अनि मुख्य कुरो चाहिँ के छ भने बालक होस्, पौड होस्, कुनै पनि एउटा व्यक्ति चाहिँ प्रभुको अनुग्रहद्वारा मात्र प्रभुको राज्यभित्र गर्न सक्छन्, प्रवेश गर्न सक्छ, जिउन सक्छ। त्यसकारण यहीँ भनियो होइन कि बालक जस्तै हुनु पर्यो भनेको चाहिँ यो बालक जस्तै अनुग्रह पाएर कुनै पनि एउटा व्यक्ति चाहिँ प्रभुको राज्यभित्र जिउन सक्छ। यसकारण प्रिय आजको पाठ म यहीँ राख्दछु। हामीले तिनवटा कुरा यहाँ देख्यौँ। अनि बालकको प्रतिज्ञाको सन्तान हुन् जसलाई हामीले परमेश्वरलाई प्रतिज्ञा गर्नुभयो, त्यो पुरो गर्नुभएको छ। यसकारण हामी यसमा खुसियालीको साथमा हामी प्रभुलाई धन्यवाद दिन्छौँ। दोस्रो कुरो, बालक बालिकाहरू प्रभुको राज्यका प्रजाहरू हुन्, अनि यिनीहरू प्रभुकै देखभाल र प्रभुका अनुग्रहमा बढ्नु जरुरी छ है, प्रभुको राज्यको जस्तो भएर बढ्नुपर्छ। अनि अर्को तेस्रो कुरो चाहिँ बालकहरू मात्र होइन र प्रभुको जनहरू चाहिँ प्रभुको अनुग्रहद्वारा उहाँको राज्यभित्र जिउँछन्। र परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरको यो आशिष र अनुग्रह चाहिँ हाम्रो नयाँ बालिकामाथि
साथै सचिन अनि सुशीलाको परिवारमाथि सदा बसेको होस्। समयसँग प्रार्थना गरौँ। बालक के हुँदैन? नानु प्रशंसा बस्नु नानीको? नानी बहिनीले नै हो। नानीको नाम प्रिस्किला कति राम्रो आउनुहोस् छ हामी है प्रार्थना नानी गर्छौँ है। राम्रो छ है सर सारा सृष्टिको मालिक हामी तपाईँको अनुग्रहको सिंहको अगाडि आएर झुक्दछौँ अनि तपाईँ प्रेमी अब्बालाई धन्यवाद दिन्छौँ जसले हरेक प्रतिज्ञा हाम्रो बिचमा पुरो गर्नुहुन्छ। तपाईँ परमेश्वरले मानव जातिलाई सृष्टि गर्नुभयो अनि मानव जातिलाई संसारमा वृद्धि हुने बढ्ने र अधिकार जमाउने तपाईँले यो हक र अधिकार र यो आशिष दिनुभएको छ। तपाईँलाई हामी धन्यवाद मान्छौँ। यसकारण आज हामी हाम्रो जीवनलाई बडो आनन्दको साथमा संसारमा हामीले धान्न पाएका छौँ। संसारको हरेक कुरालाई हामीले उपभोग गर्न पाएका छौँ। तपाईँ जीवित परमेश्वरलाई धन्यवाद होस्। र विशेष गरी हामी आज यो परिवारसँग मिलेर सचिन अनि सुशीलासँग मिलेर हामी प्रभु तपाईँलाई धन्यवाद दिइरहेका छौँ किनभने तपाईँले आफ्नो प्रतिज्ञा यो घरमा यो परिवारमा पुरो गर्नुभएको छ र तपाईँले आफ्नो दान स्वरूप यो नयाँ बालिकालाई यो घरमा तपाईँले दिनुभएको छ। यो परिवारमा आशिष दिनुभएको छ, धन्यवाद मान्दछौँ। र विशेष गरी अब यो बालिकालाई प्रिस्किला भएर बोलाइनेछ अनि तपाईँको अनुग्रह तपाईँको आशिष परिवारमा यो बालिकामाथि रहेको होस्। यसकारण यो बालिकालाई हामी तपाईँ पिता पुत्र अनि पवित्र आत्माको नाउँमा हामी तपाईँको हातमा हामी समर्पण गर्छौँ। उनको भवि जीवनमा तपाईँको आशीर्वाद रहेको होस्। यिनको शारीरिक मानसिक आत्मिक वृद्धि को तपाईँले गर्नुहोस् र यो बालिका चाहिँ तपाईँको हातकलामा हुर्केको कामले गर्दाखेरि तपाईँको राज्यको प्रजा बनिकन तपाईँको अनुग्रहलाई महसुस गरिकन तपाईँको अनुग्रहभित्र जिउने छोरी बनाइ बक्सोस् भन्ने प्रार्थना गर्दछौँ। जसरी परिवार प्रभु तपाईँप्रति आनन्दित छन्, तपाईँप्रति धन्यवादी छन्, सधैँभरि धन्यवादी बनेर जिउन परिवारलाई सहायता गरी बक्सनुहोस्। परिवारमा खुला नानीहरू पनि प्रशंसा र नोयल यिनीहरूको साथमा होस्, यिनीहरूलाई पनि तपाईँको आशीष रहेको होस्। हामी जो जति आएका छौँ हामी पनि तपाईँप्रति धन्यवादी छौँ किनभने तपाईँ परमेश्वरले कृपा गर्नुभयो अनि यो कृपालाई तपाईँले यहाँ देखाउनु भएको छ। विशेष प्रार्थना छ सचिनको लागि घरको बाबु भएर जुन प्रकारले जिउनु पर्छ यिनलाई सहायता गर्नुहोस्। हरेक जिम्मेवारी पुर्याउनुमा तपाईँले मद्दत गर्नुहोस् र तपाईँको अनुग्रहभित्र जिएर यो प्रभु यिनले तपाईँलाई मैया पुग्न सकोस्। प्रार्थना छ सुशीलाको लागि घरकी आमाबाबुले जतिवटा जिम्मेवारी निभाउनुपर्छ प्रभु तपाईँले कृपा गर्नुहोस्। यिनलाई पनि चाहेको अनुग्रह आशीर्वाद भन्नुहोस्। विशेष गरी शारीरिक स्वस्थताको खाँचो छ, तपाईँले स्वस्थ गरिदिनुहोस् भन्ने प्रार्थना गर्छौँ। अनि यसरी पिता परमेश्वर यो परिवारका हरेक व्यक्तिलाई तपाईँको राख्छौँ। विशेष अप्पुलाई अनि प्रशंसा अनि नोयललाई सबैमाथि कृपा राख्नुहोस्। सबैले प्रभु तपाईँकोलाई रिझाउँदै तपाईँको अनुग्रहभित्र जिएर तपाईँ प्रभुको महिमा सदा भएको छ। फेरि पनि सबै कुरोको श्रेय तपाईँलाई दिँदै हरेक कुरोलाई तपाईँ प्रभु हातमा समर्पण गर्दै विशेष गरी बालिकालाई तपाईँको हातमा तपाईँको साथमा राख्दै यो विनय राख्छौँ यस पुष्पको सर्वोच्च नाउँमा जसले हामीले सिकाउनु भएको छ। हाम्रो स्वर्गमा तपाईँको नाम पवित्र मानियोस्, तपाईँको राज्य होस्, तपाईँको इच्छा स्वर्गमा भएझै यस पृथ्वीमा पुरा होस्। हाम्रो लुटपुटी आज हामीलाई दिनुहोस् अनि हाम्रो क्षमा गरिदिनुहोस्। राज्य अपराध महिमा सदा सर्वदा तपाईँको हुन्। आमेन। परमेश्वरको शान्तिले जो सारा समाजलाई माफ गर्दछ तपाईँको शरीर हृदयलाई यसुमा रक्षा गरून्। कुनै ख्रिस्ट मुक्तिदाताको अनुग्रह परमेश्वरको प्रेम र पवित्र आत्माको सङ्गति सहभागिता तपाईँहरू प्रत्येक विशेष गरी यो नयाँ शिशु प्रिस्किलासँग सदा सर्वदा बनिरहोस्। दिदी तैँले म्याक ज्याक गर्दै